दर्शकबिन्दुहरू, हामीसँग यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई tnpखबर.com मा। धन्यवाद सर। आज मात्रै भर्खरै तपाईँले उप प्रधानमन्त्री ईश्वर पोखरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हाल्नुभएको छ, के कारणले हाल्नुभयो सर? अब यसमा के हो भने एउटा चाहिँ उप प्रधानमन्त्री माथि पनि हालेको छौँ। उनी चाहिँ के छ भने कोरोना नियन्त्रण उच्च स्तरीय समितिको पनि संयोजक पनि हो, प्रधानमन्त्री पनि हो, स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव, महानिर्देशक, स्वास्थ्य सेवा विभागका महानिर्देशक र यो ओम्नीका सञ्चालक, यो यति विरुद्ध चाहिँ मैले अख्तियारमा चाहिँ उजुरी दर्ता गराएको छु। स्वास्थ्य मन्त्रीमाथि पनि, स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिव र महानिर्देशक र ओम्नीको सञ्चालक यतिजना विरुद्ध चाहिँ के छ भने उजुरी दर्ता गराएको छु। मेरो उजुरीको सारांश के हो भने यो निजहरूले चाहिँ के छ भने मिलोमतो गरेर सेटिङ गरेर आफूलाई चाहिँ गैर कानुनी लाभ लिने र राज्यलाई चाहिँ गैर कानुनी हानि गराउने एउटा बदनियतपूर्ण कार्य गर्नुभएको छ। अब जुन सामानहरूको बारेमा सम्झौता गरियो त्यसको वास्तविक मूल्य भन्दा कैयौं गुणा बढी जो चाहिँ के छ भने एउटा नाङ्गो आँखाले पनि त्यसलाई हामी बुझ्न सक्छौँ, हामी थाहा पाउन सक्छौँ, एउटा सामान्य व्यक्तिले पनि बुझ्न सक्छ। अत्यन्त महँगो रूपमा सम्झौता गरियो र कमसल वस्तुहरू त्यसलाई चाहिँ के छ भने अब किट आएका चिजहरूलाई त अब WHO ले एप्रुभै गरेको छैन। जुन PET आएको छ त्यो चाहिँ के छ भने त्यसमा सबै सामग्रीहरू नै छैन, कुनैमा गगल छैन, कुनैमा पन्जा छैन, कुनैमा के छैन र त्यसको गुणस्तर को बारेमा पनि चाहिँ के छ भने गम्भीर प्रश्नवाचक चिन्ह छ। अरू सामानहरूको गुणस्तरीयताको बारेमा पनि गम्भीर प्रश्नवाचक चिन्ह छ। अब एउटा कुरा के भने अत्यन्त महँगो पनि भयो, गुणस्तरहीन भयो र सबै नियम र प्रक्रियाहरू चाहिँ मिचेर यो चाहिँ सम्झौता गरियो र यसमा के एउटा गम्भीर यसमा एउटा बदनियत देखिन्छ र एउटा यत्रो क्राइसिसको बेलामा अब अहिले स्वास्थ्य उपकरणहरू नभएर अहिले हाहाकार मचिएको छ। चिकित्सकहरू बिरामी परीक्षण गर्न प्रशिक्षित छन्, किनभने मिनिमम जुन उपकरणहरू हो प्रोटेक्सनका त्यो प्रोटेक्सन इक्विपमेन्ट्सहरू छैन। हामीसँग चाहिँ के छ भने पर्याप्त किट्सहरू छैन। अब यस्तो स्थितिमा यो जुन किसिमको यो भ्रष्टाचार जन्य कार्य भयो त्यसले उन्मुक्ति पाउनु हुँदैन, दण्डहीनता स्वीकार्य हुन सक्दैन। यो यस्तो अपराधमा संलग्न भएका व्यक्तिहरू अनिवार्य रूपमा कानुनको दायरामा ल्याउनै पर्छ। यस्तो विश्वसनीय छानबिन हुनुपर्छ र किनभने यो राष्ट्रका विरुद्ध गरिएको गम्भीर एउटा घात हो। किनभने अहिले यत्रो हेल्थ क्राइसिस छ, विश्वव्यापी नै यत्रो महामारी फैलिएको छ, नेपालको लागि त अस्तित्वकै सङ्कट छ। भोलि चाहिँ के छ भने यो महामारी बेकाबू भयो भने हामी हान्न सक्दैनौँ, हामीसँग त्यत्रो हाम्रो क्यापेसिटी छैन। अहिले बेलैमा यसलाई हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ, फैलिनबाट रोक्नुपर्ने हुन्छ, आवश्यक चाहिँ के छ भने तयारीहरू गर्नुपर्ने हुन्छ, मास स्केलमा टेस्टिङहरू गर्नुपर्ने हुन्छ, अलिकति शङ्का लागेको व्यक्तिहरूलाई आइसोलेसनमा क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। त्यसका लागि अब डक्टर्सहरूसँग चाहिँ के छ भने सबै इक्विपमेन्ट्सहरू हुनु जरुरी छ। अब अहिलेको चाहिँ के छ भने यो लडाईको सोल्जर भनेको डक्टर्सहरू हुन्, चिकित्सकहरू हुन्, नर्सहरू छन्। आज उहाँहरू नै के छ भने असुरक्षित हुनुहुन्छ, किनभने एउटा न्यूनतम चाहिँ के छ भने इक्विपमेन्टको अभाव छ। यस्तो स्थितिमा आज यो यत्रो धोखाधडी गरेर यत्रो कानुन प्रक्रिया मिचेर एउटा डे लाइट रबरी भन्छु म, एउटा जुन चाहिँ एउटा डकैती गर्न खोजिएको छ यो गम्भीर राष्ट्रघात हो। यो नागरिकको स्वास्थ्यमाथिको खेलवाड हो, नागरिकको जीवनको अधिकारमाथिको खेलवाड हो, यो चाहिँ विधिको शासनमाथिको खेलवाड हो र महिनौं अगाडि चाहिँ के छ भने विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको थियो कि नेपाल चाहिँ हाई रिस्क कन्ट्री हो। तर यो कुनै कुराले चाहिँ के छ भने सबै कुराले व्यवस्था गरियो र अन्तिम समयमा एउटा चाहिँ के छ भने एउटा बदनियत राखेर एउटा चाहिँ मनोवैज्ञानिक एउटा दबावमा एउटा त्रासमा पारेर ल अब के गर्ने विकल्प छैन र एउटा भ्रष्टाचार गर्नको लागि यसलाई चाहिँ के छ भने एउटा टुलको रूपमा युज गरियो र यस्तो चाहिँ के छ भने क्राइसिसलाई पनि एउटा पैसा कमाउने एउटा भ्रष्टाचार गर्ने एउटा टुलको रूपमा
युज गर्नु भनेको यो गम्भीर रूपमा आपत्तिजनक छ। अब चाहिँ के छ भने मैले निजहरूलाई चाहिँ के छ भने हिरासतमा लिनै पर्छ, निजहरूलाई चाहिँ के छ भने अनुसन्धानको प्रक्रिया अगाडि बढाउनै पर्छ र मुद्दा चलाउनै पर्छ, हिरासतमै लिनुपर्छ भनेर हाल्नु एकदम। किनभने प्रमाणहरू मेटिन सक्छ र वास्तवमा के छ भने यो गम्भीर गम्भीर प्रकृतिको अपराध हो र यत्रो क्राइसिसको बेलामा हेर्नुहोस्, यत्रो यो कुरा त कुनै पनि एउटा चाहिँ विवेकशील नागरिकले यसलाई एक्सेप्ट गर्न सक्दैन। त्यसकारण के हो भने यसमा अर्को चाहिँ यसमा जिरो टलरेन्स चाहिँ हुनै पर्छ। त्यो अब हिजो मात्रै प्रदेशसभा सांसद तपाईँको रमेश पौडेलजीले पनि भन्नुभएको छ ढकालमाथि उजुरी हाल्नु भएको छ, आज तपाईँले पनि हाल्नुभयो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भनौँ हिरासतमा लिएर होइन पक्रेरै तपाईँको अनुसन्धान गर्न सक्ने ल्याएको ताकत त छ होइन। अब अख्तियारले चाहिँ के छ भने यो एउटा आफ्नो उसको जुन कन्स्टिट्युसनल ड्युटी हो त्यो कन्स्टिट्युसनल ड्युटी चाहिँ उसले चाहिँ पुरा गर्नै पर्छ। अब गर्दैन भने वास्तवमा अख्तियार जस्तो इन्स्टिट्युसनको यो पनि के अर्थ भयो त? विधिको शासनको के अर्थ भयो? नागरिककै सुरक्षित छैन। नेपाल त फेड स्टेट हुन्छ। यो अहिलेको यो कोरोना महामारी र हामीले इफेक्टिभली चाहिँ के छ भने म्यानेज गर्न सकेनौँ भने नेपालको त कुनै भविष्य छैन। भोलि यहाँको पोलिटिकल सिस्टम कोल्याप्स हुन्छ, किनभने के छ भने हाम्रो हेल्थ जुन क्यापेसिटी छ त्यो अत्यन्तै न्यून छ। त्यस निम्ति के छ भने अख्तियारले अहिले एक्ट नगरे कहिले एक्ट गर्यो? हामीले अख्तियारले पनि त एकाउन्टेबल बनाउनु पर्यो। यत्रो चाहिँ के छ भने डे लाइट रबरी भइरहेको छ, खालि 4000 5000 घुस खाने त्यो चाहिँ सुब्बालाई पिउनलाई चाहिँ मात्रै चाहिँ गिरफ्तार गर्ने, उनीहरूलाई मात्रै मुद्दा चलाउने र करप्सन एट हाई प्लेसमा राज्यका उच्च तहमा भएको जुन अख्तियारीको दुरुपयोग हो, भ्रष्टाचार हो, त्यसलाई नियन्त्रण गर्नको लागि बनाइएको इन्स्टिट्युसन हो र यो इन्स्टिट्युसनले आफ्नो संवैधानिक दायित्वको भूमिकाको निर्वाह गर्दैन भने नागरिकले पनि त हिसाब किताब गर्नु पर्यो नि। यस्तो इन्स्टिट्युसनको के अर्थ छ? यत्रो ट्याक्स पेयरहरूको पैसा खर्च गरेर यत्रो इन्स्टिट्युसनलाई हामीले पालिरहेको छौँ र त्यसको के उपयोगिता हो त? अब सरकारले भन्नुभएको छ ढकाल सर यति बेला मेडिकल उपकरण खरिदमा उठेको प्रश्नको जवाफ दिनुपर्छ मैले ठानेको छैन भन्ने पन्छिन खोज्नुहुन्छ होइन। अब उहाँहरूले चाहिँ अर्को कम्पनीमाथि चाहिँ उहाँहरूले नै भाउ बढाएको हो, अहिले चाहिँ पर्याप्त छैन भनेर चाहिँ अलिकति पन्छिन खोजेको जस्तो वातावरण सबै कुराहरू उहाँले होसो हवासमा जानी बुझिकन सबै कुरा थाहा भएर एउटा डिजाइनमा एउटा बचनियत राखेर एउटा वेल क्यालकुलेटेड स्ट्रेटेजी अन्तर्गत यो चाहिँ के छ भने करोडौं रुपियाँको चाहिँ के छ भने भ्रष्टाचार गर्ने एउटा चाहिँ के छ भने सामान्य मान्छेले पनि बुझ्न सक्ने गरी एउटा चाहिँ 5 रुपियाँको चाहिँ तपाईँको चाहिँ उसलाई सामानलाई यहाँ 250 रुपियाँ बनाइएको छ। त्यस्तो पनि सम्भव छ? त्यस्तो पनि एउटा डे लाइट रबरी हो यो त। एउटा चाहिँ के छ भने 200 रुपियाँ पर्ने सामानलाई 1000 बनाइएको छ भन्दाखेरि यो त यस्तो यो कुरा चाहिँ एक्सेप्टेबल हुँदैन। यसमा चाहिँ के छ भने अख्तियारको क्रेडिबिलिटी पनि एउटा चाहिँ के छ भने अब ट्रायलमा छ। अख्तियारले पनि चाहिँ के छ भने आफ्नो उपयोगिता चाहिँ सिद्ध गर्न सक्नुपर्छ। अख्तियारले पनि आफ्नो चाहिँ के छ भने विश्वसनीयता प्रमाणित गर्न सक्नुपर्छ र एउटा क्रेडिबल इन्स्टिट्युसन हो भन्ने कुरा चाहिँ के छ भने यसले चाहिँ साबित गर्ने बेला पनि हो यो। जस्तो सर योभन्दा अगाडिको गोकुल बास्कोटाको प्रकरणमा सेक्युरिटी प्रेस खरिद प्रकरणलाई जिटिजी प्रक्रिया मार्फत चाहिँ क्याबिनेटबाटै निर्णय गराएर लान खोजिएको थियो। अब यो विषम परिस्थितिमा चाहिँ हाम्रो सरकारले क्याबिनेटबाटै निर्णय गराएर जिटिजी प्रक्रिया मार्फत अलिकति छिटो होइन गभर्मेन्ट टु गभर्मेन्टै चाहिँ यो टेन्डर आह्वान गर्नु पर्थ्यो जस्तो लाग्छ कि मतलब यसरी ग्लोबल टेन्डरबाट जाँदाखेरि झन् धेरै भ्रष्टाचार भयो होइन। अब अहिले त ग्लोबल टेन्डरमा त्यसरी सबै प्रक्रिया पुर्याउन चाहिँ गाह्रो छ। एउटा गुड फेथमा एउटा इमानदारी पूर्वक गर्ने हो भने बाटाहरू धेरै छन्। अहिले चाहिँ के छ भने त्यहाँको चाहिँ गभर्मेन्टले यहाँको त्यो एम्बेसीले यो प्रोसेसलाई फेसिलिटेट गरिदिन सक्छ। त्यहाँको चाहिँ के छ भने क्रेडिबल कम्पनीहरू एप्रुभ भएका कम्पनीहरू छन्, तिनीहरू मार्फत चाहिँ यो त के छ भने जुन कम्पनीहरूसँग मार्फत यो डिल गरिएको छ ती कम्पनीहरू त्यहाँको पनि विश्वसनीय कम्पनी हुन् कि होइनन्, ती पनि चाहिँ के छ भने गभर्मेन्टले पत्याएको कम्पनी हुन् कि होइनन्, त्यहाँको कुनै तिनीहरूको विश्वसनीयता छ कि छैन, त्यो सबै कुरा चाहिँ के छ भने विवादास्पद छ। सबै कुरा क्वेसन मार्क छ। सबै कुरा चाहिँ के छ भने एउटा इनट्रान्सपरेन्ट ढङ्गले एउटा बदनियतपूर्ण एउटा चाहिँ मानसिकता राखेर गरिएको छ। त्यस निम्ति के छ भने एउटा बदनियत राखेर काम गरियो भने अब यो सही परिणाममा पुग्न सकिँदैन। एउटा गुड फेथमा स्वच्छ मनस्थितिले एउटा काम गरियो भने चाहिँ विकल्पहरू धेरै छन् र एउटा चाहिँ अनेस्टली काम गर्यो भने हामी कसैले पनि केही भन्दैनौँ।
ओके सर, हामीले जसरी उजुरी दिनुभयो सर, तपाईँले त्यो उजुरी अनुसार यदि अख्तियारले चुस्त दुरुस्त रूपमा काम गर्यो भने उहाँहरूको यो जुन अपराध, यदि अपराध गरेको ठहर भयो भने कतिसम्म कारबाही होला? होइन, अब त्यसमा सजाय त उहाँलाई अब 10औं वर्षको सजाय हुन सक्छ, किनभने रकम पनि ठुलो रकम त्यसमा इन्भल्भ छ र त्यसमा सबै उहाँहरू चाहिँ सार्वजनिक पद धारण गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसमा के छैन, अब 10औं वर्ष सजाय हुन सक्छ। हस् दिनेश त्रिपाठीजी, हजुरलाई धन्यवाद। धन्यवाद।